ग्रामीण सड़क सुधार आयोजना कार्यान्वयन इकाई झापा दमकका तीनजना कर्मचारी 4 लाख रुसैल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगाल काठमाडौँ र इटहरीबाट खटिएको संयुक्त टोलीले आयोजनाको व्यवस्थापक पुत्रा चौहान, इन्जिनियर रविन्द्र कुमार शर्मा र लेखापाल माल पौडेललाई पक्राउ गरेको हो। उनीहरूले सड़क निर्माण कार्यको अन्तिम बिल भुक्तानीको लागि सहजीकरण गरे बापत घुस मागेका हुन्। दार्चुलाको खाडेश्वरी आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनपुरका अनुसार दार्चुला जिल्लाको खाडेश्वरी आसपास केन्द्रबिन्दु भएर आज बिहान 4:55 जाँदा 4 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत जेठ 29 गते बाजुरा जिल्लाको बिछिया केन्द्रबिन्दु भएर 4.41 स्केलको भूकम्प गएको थियो। ताप्लेजुङको काबेली नदीमा जलसतहले खतराको तह पार गरेको छ। जलसतह बढ्ने क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काबेली र तमोलको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। 3 दिनदेखि यो क्षेत्रमा आएको भारी वर्षाको कारण नदीमा पानी आएको हो। देशका केही स्थानमा आज पनि वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको हो। कोशी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम विभागले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नवघोषित समाजवादी मोर्चालाई कटाक्ष गरेका छन्। ट्विटर मार्फत उनले समाजवाद सङ्घीय संसदीय अङ्कगणित मिलाएर र चालझेल गरेर आउने उपभोग्य वस्तु नभएको टिप्पणी गरेका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप देवालीले समाजवादी मोर्चा निर्माणको कुनै अर्थ नरहेको टिप्पणी गरेका छन्। एमाले उपमहासचिव देवालीले भने समाजवादी मोर्चा सत्ता स्वार्थको लागि मात्र निर्माण गरिएको टिप्पणी गरेका हुन्। सत्ता स्वार्थ केन्द्रित नेताहरू सृजना भएको अस्तित्वको भएको कारण बनाइएको मोर्चाले कुनै काम गर्न नसक्ने देवालीको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले 4 दलको समाजवादी मोर्चाबारे विरोध जनाएका छन्। उनले आज सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव लक्षित गरी प्रश्न गरेका हुन्। उनले जनयुद्धकालीन मुद्दामा वारेन्ट काटे र गौर हत्याकाण्डका आरोपीसँग घाटे जोड्नेहरूलाई के भन्नुहुन्छ भनेर प्रश्न गरेका छन्। महालेखा परीक्षक कार्यालयको विज्ञ टोलीले एक साताभित्र राजनीतिक दलको लेखा परीक्षण प्रतिवेदन छान्ने प्रक्रिया टुङ्ग्याउने पाएको छ। राजनीतिक दलले बुझाएको लेखा परीक्षण प्रतिवेदनमा शङ्का लागेपछि निर्वाचन आयोगले विज्ञ टोली परिचालन गरेर प्रतिवेदन जाँच गराउन लागेको हो। आयोगमा 82 राजनीतिक दलले बुझाएको लेखा परीक्षण प्रतिवेदन विज्ञ टोलीले अध्ययन तथा छानबिन गरिरहेको हो। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले बजारमा प्याजको मूल्य वृद्धि भएको विषयमा अध्ययन थालेको जनाएको छ। बजेट वक्तव्यमा प्याजको आयातमा मूल्य अभिवृद्धि कर लागेको बहानामा अनियमित रूपमा आपूर्ति गरेर स्वाभाविकभन्दा उच्च मूल्य कायम गरी बेचबिखन गर्ने उपभोक्ता संरक्षण ऐन विपरीत भएकाले यस विषयमा अध्ययन थालेको विभागले जनाएको हो।